जय मसी मण्डली, आउनुहोस् आजको वचन हामीहरूले प्रेरितको 2 अध्यायको 42 देखि 47 पदलाई हेर्नेछौँ र परमेश्वरको वचन हेर्नुभन्दा अगाडि आउनुहोस् प्रार्थनामा परमेश्वरको सामु जाउँ। आउनुहोस् तपाईहरु मसँग प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। परमप्रभु परमेश्वर, हामी फेरि पनि तपाईको वचनको वरिपरि तपाईका मानिस भेला भएका छौँ। हामीलाई तपाईको वचनबाट सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आजको शीर्षक मैले लिएको छु भिन्नताभित्र एकता। भिन्नताभित्र एकता। आजको संसारलाई हेर्दा हरेक कुरामा भिन्नता देखिन्छ। विशेष गरेर हाम्रो नेपाल देशलाई हेर्ने हो भने सबैभन्दा ठुलो जातीय भिन्नता हामीले पाउँछौँ। धनी र गरिबमा भिन्नता छ, ठुलो र सानोमा भिन्नता छ, गरिब र धनीलाई गर्ने व्यवहारमा भिन्नता छ। यो भिन्नता हामीले नेपाली क्रिस्चियनहरूको लागि एक ठुलो चुनौतीको कुरा हो। यो भिन्नता हामी नेपाली क्रिस्चियनहरूको लागि एउटा ठुलो चुनौती हो। किनकि कति मण्डलीहरूमा पनि मण्डलीभित्रै पनि क्रिस्चियनहरूले एकअर्कालाई गर्ने व्यवहार भिन्दै पाइन्छ। आज हामी यो भिन्नताको पर्खाल कहाँबाट सुरु भयो र कसरी सुरु भयो र यसको अन्त्य गरेर फेरि कसरी परमेश्वरको योजना र इच्छा अनुसारको मानवीय एकताको निर्माण गर्न सकिन्छ भन्ने विषयमा सिक्नेछौँ। प्रियहरू, तपाईहरु तयार हुनुहुन्छ? अवश्य पनि तपाईहरु तयार हुनुहुन्छ। प्रियहरू, म केही क्षण तपाईहरुको अमूल्य समय र ध्यान आकर्षणको अनुरोध गर्दछु। आउनुहोस् हामीहरू वचनमा जाउँ। मानवीय एकता भत्काएर भिन्नताको पर्खालको सुरुवात परिवारमा, समाजमा र देशमा मानव आफैबाट सुरु हुन्छ। कति परिवारमा बाबुआमाले एउटा सन्तानलाई धेरै प्रेम गर्ने र अर्कोलाई वास्तै नगर्ने गर्छन्। हामीहरूले यो उदाहरण तपाईको इसहाकबाट पनि पाउँछौँ र याकुबबाट पनि पाउँछौँ। किनकि याकुबले चाहिँ योसेफलाई धेरै प्रेम गर्थे भनेदेखि अरूलाई चाहिँ अलिकति भिन्नै व्यवहार गर्ने पाएको हामी पाउँदछौँ। सो भिन्नता घरबाटै पनि सुरु हुन्छ। यो कुराले परिवारमा भिन्नताको सिर्जना गर्छ। गाउँ समाजमा धनी गरिब र सानो ठुलो भन्ने दर्जा र श्रेणी जस्ता भेदभावले भिन्नता सुरु हुन्छ। अनि देश चलाउन चुनेर माथि पठाइएका मानिसहरूले यो कुराको फाइदा उठाउने गर्छन् र आफ्नो फाइदाको लागि झन् ठुलो भेदभावीय पर्खाल खडा गर्ने गर्छन्। अत्याचार, अन्यायको कारण घर, समाज र देशमा भिन्नता सिर्जना हुन्छ। परिवार फुट्छ, समाज फुट्छ र देश पनि फुट्छ। हामीले देखेका छौँ याकुबको इतिहासबाट। जब याकुबले एउटा भिन्न व्यवहार गरे, योसेफलाई चाहिँ उनका दाजुहरूले बेचेको हामी पाउँछौँ। सो परिवार फुटेको हामी पाउँछौँ। संसारलाई चारैतिर फर्केर हेरौँ, जताततै विकृति देखिन्छ। विकृतिका जन्मदाता मानिसहरू नै हुन्। जति पनि विकृतिका जन्मदाता मानिसहरू नै हुन्। उदाहरण म दिउँ तपाईहरुलाई। कुनै पनि मानिस जन्मिँदै एउटा लागु औषध सेवन गर्न सिकेको हुँदैन। कुनै पनि मानिस जुन लागु औषध खान्छ उसले जन्मदै सिकेर आएको हुँदैन। कुनै न कुनै अर्को व्यक्तिले उसलाई लागु औषधको लतमा फसाउने गर्दछन्। कुनै न कुनै अर्को व्यक्तिले उसलाई लागु औषधको लतमा फसाउने गर्दछन्। त्यो एउटा उदाहरण हो। जातीय विभाजन। जङ्गबहादुर राणाले आफ्नो पश्चिमी देशहरूको भ्रमण पश्चात
1856 मा जातीय विभाजन नेपालमा ल्याएको इतिहासमा कोरिएको छ। इतिहास हेर्दा नेपालमा जातीय विभाजन ल्याउने र जातीय नियम लागू गर्ने व्यक्ति जङ्गबहादुर राणा हुन् भनेर इतिहासमा लेखिएको छ। जङ्गबहादुर राणाले जातीय विभाजन ल्याउनुका साथसाथै जातीय छुवाछुतको प्रथालाई पनि भित्र्याएको हामी पाउँछौँ, अग्रसर दिएको हामी पाउँछौँ। जङ्गबहादुर राणाले बनाएको जातीय विभाजनको पर्खाल अहिले पनि नेपालमा यथावतै छ, अहिले पनि नेपालमा यथावतै छ, सकिएको छैन। विशेष गरेर राजनीति गर्नेहरूले त जातीय प्रथालाई हतियार बनाएर सोझा साझा जनता बीच द्वन्द्व गराउने र लडाउने राजनीतिको बादशाह नै बनेको छ। जातीय विभाजनको रुखले एकदमै गहिरो जरा हालेको छ नेपालमा। जातीय विभाजनको रुखले र छुवाछुतले अति नै गहिरो जरा हालेको छ नेपालमा। त्यसैले उखेल्न त्यति सजिलो छैन। जातीय विभाजन र छुवाछुतलाई नेपालबाट हटाउन त्यति सजिलो छैन। जबसम्म प्रत्येक नेपालीहरूले सत्यको खोजी गर्दैनन् तबसम्म जातीय विभाजनको रुख र छुवाछुतको रुख उखेल्न असम्भव छ। किनभनेदेखि कुनै पनि विकृति कुरालाई हटाउनको लागि सत्यलाई बुझ्नुपर्ने हुन्छ, सत्यलाई थाहा पाउनु पर्ने हुन्छ। किनकि सत्यले मात्रै विभिन्न विकृतिमाथि विजय हासिल गर्दछ। किनकि जुनसुकै असत्यको रुख उखेल्न सत्यको ज्ञान चाहिन्छ। त्यसैले मात्र मानिसहरूलाई हरेक अन्याय र अत्याचारबाट सत्यले स्वतन्त्र गराउँछ। सत्य के हो त? सत्य के हो त? सत्यको खोजी कहाँ गर्ने? सत्य कहाँ भेटिन्छ? हामीले भर्खरै जङ्गबहादुर राणाले जातीय विभाजन र छुवाछुतको कुराहरू ल्याएको कुरा त हेर्यौँ, तर त्यो मात्रै एउटा सत्य होइन। त्यो चाहिँ मानवले आफ्नो स्वार्थ पूरा गर्न ल्याएको कुरा हो। सो सत्य चाहिँ के हो त? सत्य कहाँ भेटिन्छ? सत्य संसारमा भेटिँदैन, किनभने संसारले सत्यलाई दबाएको छ। संसारले सत्यलाई झुटोमा परिणत गरेको छ। सत्य भेट्नको लागि आदिका सृष्टिकर्ता सत्य परमेश्वरलाई भेट्नुपर्ने हुन्छ प्रियहरू, जसले यो ब्रह्माण्ड, यो संसार र संसारमा भएका यावत थोक बनाउनु भयो। उहाँलाई भेट्न जरुरी हुन्छ, उहाँलाई पाउन जरुरी हुन्छ, उहाँलाई छिन्न जरुरी हुन्छ र अनि मात्रै उहाँको वचनद्वारा हामीले सत्य र तथ्यलाई भेट्टाउँछौँ। किनभने मानिसहरूका हरेक प्रश्नका उत्तर एक सत्य परमेश्वरसँग मात्र छन्, एक सत्य परमेश्वरसँग मात्र छन्। आफ्नो सारा हृदयले सत्यको खोजी गर्नेहरूको लागि अनि सत्यको ज्ञान आर्जन गर्न र हरेक झुटा नियम र परम्पराबाट स्वतन्त्र हुन परमेश्वरले प्रत्येक मानिसलाई आफ्नो भाषामा बाइबल दिनुभएको छ। र एउटा बाइबल मात्रै हो जहाँ सत्य र तथ्य कुराहरू हामीले पाउँछौँ। सबै मानिसहरूका प्रश्नका उत्तर हामीले केवल बाइबलमा मात्रै पाउँछौँ, किनकि बाइबल परमेश्वरले मानिसलाई सत्य खोजुन् र परमेश्वरलाई भेटुन् भनेर दिनुभएको। बाइबलको पहिलो पुस्तक उत्पत्तिमा परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा नर र नारी सृष्टि गर्नुभयो। नर र नारी अथवा पुरुष र महिला सृष्टि गर्नुभयो। परमेश्वरले जात बनाउनु भएन, परमेश्वरले जात बनाउनु भएन। आज जसरी विभिन्न जात हामीले देख्छौँ, परमेश्वरले जात बनाउनु भएन। दुई मानिस, तर जङ्गबहादुर राणा जस्ता मानिस, एक पुरुष र एक महिला आफ्नो स्वरूप र प्रतिरूपलाई आफ्नो स्वार्थ पूरा गर्नको लागि जातिमा विभाजित गरे र छुवाछुत जस्ता प्रथाको निर्माण गरे।
छुवाछुत जस्ता प्रथाको निर्माण गरे। परिणाम आज धेरै नेपाली दाजुभाइ दिदीबहिनी र आमा बुबाले जातीय भेदभावीय सतावट भोग्नु परेको छ। जातीय भेदभावको चपेटामा कति युगल प्रेमीको हत्या भइरहेको छ, कति आत्महत्या गर्न बाध्य भएका छन् भने कतिले एकअर्काबाट अलग हुनु परेको छ। यो एउटा साँच्चै नै दुःखमय दयनीय एउटा घटना हो। नेपालमा भर्खरै एउटा प्रेमीलाई तल्लो जातको भनेर मारियो। यो एउटा दुःखद कुरा हो, किनकि परमेश्वरले मानिसलाई केवल नर र नारी मात्रै सृष्टि गर्नुभएको थियो, जात सृष्टि गर्नुभएको थिएन प्रियहरू। तर यो जात मानिसले आफ्नो स्वार्थ, आफ्नो पापी स्वार्थ पूरा गर्नको लागि उनीहरूले जातलाई खडा गरे, छुवाछुतलाई खडा गरे। यो जातीय भेदभावको अत्याचार र अन्याय देखेर हामी क्रिस्चियनहरूलाई कस्तो लाग्छ, कस्तो महसुस हुन्छ प्रियहरू? म साँचो भनौँ, मेरो हृदय टुक्रिन्छ, मुटुमा भक्कानो फुट्छ, किनकि हामी मानिस एउटै परमेश्वरका सन्तान हौँ, एउटै परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरू हौँ, एउटै परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा बनाएका मानिसहरू हौँ। तर आज मानिसले पापको कारण उनीहरूले आफ्नो स्वरूपमा र प्रतिरूपमा परमेश्वरले सृष्टि गर्नुभएको मानिसलाई जातमा विभाजन गरेर विभिन्न कुराका विकृतिहरू ल्याएको हामी देख्दछौँ र त्यो कुरामा मानिसहरू, त्यो चपेटामा मानिसहरू परि नै रहेका छन्। आज कति मण्डलीहरूमा पनि जातीय भेदभावलाई कायम नै राखिएको छ। क्रिस्चियन भएर जातीयता भेदभावलाई कायम राख्नु भनेको परमेश्वरको नजरमा सबैभन्दा ठुलो पाप हो, सबैभन्दा ठुलो पाप हो। यो जातीय भेदभावलाई कसरी जराबाट उखेल्न सकिन्छ त? के यो जातीय भेदभावलाई जराबाट उखेलेर फ्याँक्न सम्भव छ? सम्भव छ, तर मान्छेको बल र ज्ञानले होइन प्रियहरू। तपाईँ र मेरो बल र ज्ञानले होइन। तपाईँ र मैले यो सयौं वर्षदेखि जरा गाडेर आएको कुरालाई त्यति सजिलै उखेलेर फ्याँक्न सक्दैनौँ। यो जातीय भेदभावको रूप उखेल्न परमेश्वरको सहयोग र सत्य ज्ञानको आवश्यक हुन्छ, सत्य ज्ञानको आवश्यक हुन्छ। र सत्य ज्ञानको बारेमा मैले भनिसकेँ। येशू प्रभुले भन्नुभयो, सत्य के हो सो तिमीहरूले जान्ने बुझ्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। त्यहाँदेखि पछाडि गएर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 8 अध्याय योहन्ना 8 अध्यायमा त्यहाँदेखि पछाडि गएर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, जसले पाप गर्छ त्यो पापको दास हो। प्रियहरू, सत्य मान्छेले दबाएको छ, कारण पापको कारण। जति पनि विकृति भएका छन्, जति पनि विकृतिहरू संसारमा आएका छन्, पापको कारण। किनकि मानिसको हृदय पापले छोपेको छ। हेर्नुहोस्, त्यो भएकाले गर्दाखेरि आफ्नो स्वार्थ पूरा गर्न मानिसहरूले मानिसलाई चपेटामा पार्ने गर्छन्। सो सत्य के हो त? सत्य हो मानिसले आफ्ना सृष्टिकर्ता परमेश्वरलाई बिर्सिएको छ। मानिसको आफ्ना सृष्टिकर्ता परमेश्वरसँग सम्बन्ध पापको कारण टुटेको छ। अनि जब मानिसको परमेश्वरसँग पापको कारण सम्बन्ध टुट्यो, तब मानिस बीचको सम्बन्ध पनि टुटेको छ। जबसम्म मानिस आफ्ना सृष्टिकर्ता परमेश्वरमा फर्केर आफ्ना पापको पश्चाताप गर्दैन, तबसम्म यो जातीय भेदभावको रूप उखेल्न असम्भव छ। परमेश्वरले मात्र यो जातीय भेदभावको रूप जरैदेखि उखेल्न सक्नुहुन्छ प्रियहरू। पेन्तिकोसको दिन हामीले भर्खरै 2 हप्तासम्म हेरौँ। पेन्तिकोसको दिन तपाईहरुलाई याद रहोस्, पेन्तिकोसको दिनमा 15 ठाउँबाट लाखौं यहुदी र अन्य जाति मानिसहरू र सामरी मानिसहरू यरुशलेममा पेन्तिकोसको चाड मनाउन भेला भएका थिए। जब पवित्र आत्माको आगमन भयो, परमेश्वरले 3000 भिन्न जातिका मानिसहरूलाई उद्धार दिनुभयो र 3000 मानिसहरूबाट जातीय भेदभावको रूप
जरैसँग उखेलेर परमेश्वरले फ्याँकिदिनु भयो। आउनुहोस् प्रेरित 2 अध्यायको 42 देखि 47 पदलाई म पढ्दिन्छु तपाईहरुको लागि। तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी बाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनु भयो। दिनदिनै परमेश्वरले तिनीहरूको संख्यामा थपिदिनु भयो। पेन्टिकोस्टमा भेला भएका 15 ठाउँका भिन्न भिन्नै भाषा, संस्कृति र परम्परा मान्ने यहुदी, सामारी र यहुदी मत मान्ने अन्य जातिहरू थिए। प्रियहरू, यहुदी, सामारी र अन्य जातिमा पनि जातीय भेदभाव थियो। तपाईहरुले यूहन्नाको 4 अध्यायलाई गएर पढ्न सक्नुहुन्छ र तपाईहरुले प्रेरितको 9-10 अध्यायलाई गएर पनि पढ्न सक्नुहुन्छ। यहुदीहरू सामारी र अन्य जातिले छोएको पानी पिउँदैनथे अथवा खाना खाँदैनथे। तर पेन्टिकोस्टको दिन 3000 मानिसहरूले आफ्ना पाप र अधर्मको पश्चाताप गरेर परमेश्वरमा फर्किए। उनीहरूको जातीय भेदभावको पर्खाल सधैँको लागि परमेश्वरले पवित्र आत्माको शक्तिमा हटाइदिनु भयो। छुवाछुत र जातीयताको पर्खाललाई परमेश्वरले सम्पूर्ण रूपमा उनीहरू 3000 मानिसहरूबाट सधैँको लागि हटाइदिनु भयो। किनकि ख्रीष्टको क्रुसको मृत्यु र पुनरुत्थानले परमेश्वर र मानिस बीच बिग्रिएको सम्बन्ध फेरि जोडेको छ, सुधारमा आएको छ। ख्रीष्टको मृत्यु र पुनरुत्थान, ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो र उहाँ पुनरुत्थान हुनुभयो हामीलाई धर्मी ठहर्याउनको लागि। रोमीमा पावलले भन्छन्, जब 3000 मानिसहरूले ख्रीष्टमा विश्वास गरे, उनीहरूको बिग्रिएको, उनीहरूको टुटेको सम्बन्ध फेरि पनि परमेश्वरसँगको टुटेको सम्बन्ध कायम भयो, सुधार भयो। परिणाम परमेश्वर र मानिस बीचको ठाडो सम्बन्ध फेरि स्थापित भयो। जब मानिसको परमेश्वरसँगको सम्बन्ध, ठाडो सम्बन्ध स्थापित हुन्छ अनि मानिस बीचको तेर्सो सम्बन्ध पनि सुधार आउँछ र मिलाप र शान्ति स्थापना हुन्छ। सबै विकृति कुराहरू हटेर जान्छन्, सबै जातीय भेदभावहरू हटेर जान्छन्, सबै छुवाछुतका कुराहरू हटेर जान्छन्। पहिले मानिसको ठाडो सम्बन्ध, परमेश्वरसँगको ठाडो सम्बन्ध ख्रीष्टद्वारा स्थापित हुन्छ अनि मानिस बीचको सम्बन्ध पनि राम्रो हुन्छ, असल हुन्छ, प्रिय हुन्छ, शान्तिमय हुन्छ। भिन्नै 15 ठाउँबाट पेन्टिकोस्ट मनाउन भेला भएका भिन्नै भाषा, संस्कृति र परम्परा मान्ने मानिसहरू एकै मनका भई, तपाईहरुले 42 पददेखि 47 पदमा पढ्न सक्नुहुन्छ। एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित भएर प्रेरितहरूका शिक्षा र संगति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। उनीहरूमा कुनै जातीय भेदभाव र छुवाछुत जस्ता कर्महरू थिएनन्। घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। हेर्नुस्, उनीहरूको जुन भिन्नता थियो, उनीहरूमा जुन पहिले ख्रीष्टमा फर्किनुभन्दा अगाडि जुन छुवाछुत थियो, त्यो छुवाछुत, त्यो जातीय भिन्नतालाई पवित्र आत्माको शक्तिमा परमेश्वरले हटाइदिनु भयो। उनीहरूलाई एक गराउनु भयो। पवित्र आत्माले उनीहरूलाई एउटा हृदय दिनुभयो र उनीहरू सँगै मन्दिरमा भेला हुन्थे, परमेश्वरको आराधना गर्थे, वचन सिक्थे। ख्रीष्ट येशूको मृत्यु र पुनरुत्थान सम्झनाको लागि उनीहरू रोटी भाँच्ने गर्थे, प्रभु भोज खाने गर्थे।
अनि घर घरमा भेला भएर चाहिँ के गर्दै गर्थे त भन्नुहुन्छ भनेदेखि उनीहरूले चाहिँ फेलोसिप मेल त फेलोसिप खाना खाने गर्थे, सङ्गतीय खाना खाने गर्थे। खुसी र शुद्ध हृदय उनीहरू बीच जातीय प्रथा र छुवाछुत हट्नुका साथै धनी गरिब ठुलो र सानो भन्ने श्रेणीको पर्खाल पनि सधैँको लागि भत्क्यो। जो धनी थिए 42 देखि 47 पदमा फेरि पनि पढ्नु, जो धनी थिए जसको धेरै जग्गा अथवा अरू कुनै माल सामानहरू थियो, उनीहरूले के गर्थे त भन्नुहुन्थ्यो भने आफ्नो एउटा जग्गा बेच्थे अनि बेचेर चाहिँ के गर्थे त भन्दाखेरि उनीहरूले चाहिँ प्रेरित भाटोमा ल्याउँथे र अरू गरिबहरूलाई बाँड्ने काम गर्थे। पैसा, अन्न र अरू आवश्यक कुराहरू गरिबहरूलाई बाँडिदिन्थे। मेरो र तेरो भन्ने भिन्नता उनीहरूमा थिएन। तिनीहरूका सबै थोक साझा थिए 3000 मानिसहरू थिए, किनकि उनीहरू एकअर्कालाई प्रेम गर्थे। त्यहाँनिर प्रेमको सम्बन्ध, परमेश्वरसँगको ठाडो सम्बन्ध 3000 मान्छेको स्थापित भइसकेपछि उनीहरूको तेस्रो सम्बन्ध मानिस बीचको सम्बन्ध पनि एउटा प्रेममा परिणत भयो। तिनीहरूले आफ्ना सम्पत्ति र माल सामान बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। उनीहरूको हृदयमा प्रेम जाग्यो, उनीहरूको हृदयमा दया जाग्यो, सम्मान र आदर जाग्यो एकअर्कामा। उनीहरूलाई पवित्र आत्मालाई एक बनाउनु भयो, एक मन दिनुभयो, भिन्नतामा एकता परमेश्वरले ल्याउनु भयो। पहिलो ख्रिस्टीय मण्डलीका भिन्नै भाषा, संस्कृति र परम्परा भएका मानिसहरूलाई कुन कुराले एकता गराएको थियो त? पवित्र आत्मा परमेश्वरले भिन्नता र जातीय प्रथाको अन्त्य गरेर 3000 मानिसलाई एउटा मन र एउटा हृदयको बनाउनु भयो। किनकि ख्रीष्ट प्रभु स्वयं चेलाहरूको साथमा उपस्थित हुनुहुन्थ्यो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू त्यहाँ, अचम्मका काम र चिन्हहरू त्यहाँ भए। चेलाहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू गरेर आफू ख्रीष्ट स्वयं 3000 मानिसहरूको बीच भएको ख्रीष्ट प्रभुले प्रमाणित गर्नुभयो। यसकारण हरेक मानिसको हृदयमा ख्रीष्ट प्रभुको भय उत्पन्न भयो। कस्तो खालको भय? यो कस्तो खालको भय उत्पन्न भयो त भन्दाखेरि आदरको भय, सम्मानको भय, महिमाको भय, इज्जतको भय। उनीहरूले चाहिँ परमेश्वरलाई चिने, परमेश्वरसँग उनीहरूको सम्बन्ध रह्यो र उनीहरूले चाहिँ परमेश्वरलाई आदर गर्न थाले। जब कसैको आदर गरिन्छ भनेदेखि भयमा पनि रहन्छ। त्यसै कारणले गर्दाखेरि उनीहरूको हृदयमा चाहिँ भय उत्पन्न भयो। जहाँ परमेश्वरको भय हुँदैन प्रियहरू, त्यहाँ जातीय भेदभाव, छुवाछुत, धनी गरिब, सानो र ठुलो जस्ता विकृति, भाँड भैलो र भ्रष्टका काम हुन्छन्। प्रियहरू, परमेश्वरको भयले नै मानिसभित्र असल र न्यायसङ्गत ज्ञानको सुरुवात गर्दछ। परमेश्वरको भय नै असल शुद्ध ज्ञानको सुरुवात हो। प्रियहरू, परमेश्वरको भयबाट उत्पन्न हुने ज्ञान पहिले शुद्ध हुन्छ, तब त्यो शान्ति प्रिय हुन्छ, कोमल विचारशील, कृपापूर्ण र असल फलले भरिएको हुन्छ, पक्षपात र कपट रहित हुन्छ भनेर याकोबले भन्दछन्। त्यसैले प्रत्येक मानिसलाई सृष्टिकर्ता परमेश्वर चाहिन्छ। प्रत्येक मानिसलाई सृष्टिकर्ता परमेश्वरको छत्र छायामा मात्र भिन्नता र छुवाछुतको सबै कुराहरू हटेर जान्छन् र भिन्नताभित्र पनि एकता हुन्छ। परमेश्वरले मात्रै त्यो काम गर्न सक्नुहुन्छ। तपाईँ जातीय भेदभाव र छुवाछुत जस्ता कुराहरूबाट पीडित हुनुहुन्छ के? तपाईँ जातीय भेदभाव र छुवाछुत देखेर दुखी हुनुहुन्छ र जातीय भेदभाव र छुवाछुतको अन्त्य भएको चाहनुहुन्छ? येशू ख्रीष्टमा फर्कनुहोस् प्रियहरू, येशू ख्रीष्टमा फर्कनुहोस्। केवल येशू ख्रीष्टमा मात्र कुनै भेदभाव र छुवाछुत छैन।
ख्रीष्ट प्रभुमा मात्र भिन्नता भित्र पनि एकता छ। भिन्नता भित्र पनि एकता छ। ख्रीष्ट प्रभुले मात्र हामीलाई एकताको पवित्र आत्माले दिनुभएको हृदय प्रेमको एकताको बन्धनमा बाँध्नुहुन्छ। यो जातीय भेदभाव र छुवाछुतको प्रथाले गहिरो जरा गाडेको छ। हामीले यो जातीय भेदभाव र छुवाछुतको रुखलाई संसारदेखि उखेलेर फ्याँक्न नसकौँला, तर हामीले जरैदेखि उखेलेर फ्याँक्न नसके पनि ख्रिस्टीय मण्डलीमा जातीय भेदभाव र छुवाछुतको चपेटामा जीवन जिउनु पर्दैन। ख्रिस्टीय मण्डलीभित्र जातीय भेदभाव र छुवाछुतको चपेटाको जीवन जिउनु पर्दैन, किनकि येशू ख्रिस्टको मण्डलीमा कुनै भेदभाव र छुवाछुत छैन भनेर कलसीको किताबमा पावलले भन्दछन्। यदि ख्रिस्टको मण्डलीमा कसैले भेदभाव गर्छ भने त्यो ख्रिस्टको मण्डली नै होइन र उनीहरूलाई क्रिस्चियन भन्न पनि मिल्दैन। प्रियहरू, ख्रिस्टको मण्डली ख्रिस्टको वचन अनुसार चलेको हुन्छ। ख्रिस्टको मण्डलीमा सबै जात वर्गका मानिसहरूलाई एक परमेश्वरका सन्तानको दर्जा हुन्छ। एक परमेश्वरका एक सन्तानको दर्जा हुन्छ। त्यसैले ख्रिस्टमा फर्कनुहोस्। यदि ख्रिस्टमा फर्कनु भएको छैन भने आजै फर्कनुहोस् र आज र जातीय भेदभाव र छुवाछुतको दबावीय जीवनबाट आफूलाई स्वतन्त्र गर्नुहोस्। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने क्रिस्चियन दाजुभाइ दिदीबहिनी र आमा बुवा जुनसुकै जात र वर्गको भए पनि आदर सम्मान र इज्जत गर्नुहोस्। आफ्नो घरमा बोलाउनुहोस्, संगति गर्नुहोस्, परिवारको एक सदस्यको दर्जा दिनुहोस् र सँगै बसेर खाना खानुहोस्। कति आनन्द आउँछ। भलाकुसारी गर्नुहोस्, कति आनन्द आउँछ। अनि परमेश्वरको महिमा, प्रशंसा, आदर र सम्मान त्यस कुराबाट हुन्छ। प्रियहरू, अनि येशू प्रभुले भन्नुभयो चाहिँ तपाईँ र मेरो ज्योति संसारमा छरिनेछ र इष्टमित्र, साथीभाइ, गाउँ समाज सबै कुरामा हामी मिल्ने नुन बन्नेछौँ। सबै कुरामा मिल्ने नुन बन्नेछौँ। अनि ख्रिस्टको दोस्रो आगमनको दिन तपाईलाई ख्रिस्ट प्रभुले भन्नुहुनेछ, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो भनेर येशू प्रभुले तपाईलाई स्याबासी दिनुहुनेछ। अनि त्यो दिन जब येशू ख्रिस्ट आउनुहुन्छ, उहाँले यो अन्याय र अत्याचारको, जातीय भेदभाव र छुवाछुतलाई जरैदेखि उखेलेर सधैँ र अनन्तको लागि अन्त्य गर्नुहुनेछ। प्रिय, अनि हामी सबै जाति र वर्गका मानिसहरू आनन्द, खुसी र हर्षमा अनन्तको जीवन परमेश्वरको धार्मिक राज्यमा परमेश्वरका एक छोराछोरी भएर आनन्द गर्नेछौँ र जिउनेछौँ। त्यहाँ कुनै जातीय भेदभाव र छुवाछुत हुने छैन। प्रियहरू, परमेश्वरको छत्र छायामा हामी सबै अनन्त आनन्द गर्नेछौँ। यो जीवित आशा हामीलाई परमेश्वरले येशूद्वारा दिनुभएकोमा उहाँलाई धन्यवाद र महिमा होस्। अन्त्यमा सबै नेपाली क्रिस्चियन मण्डलीहरूलाई म आह्वान गर्दछु, आउनुहोस्, एकजुट हौं र यो जातीय भेदभावको रुख र छुवाछुतको पर्खाललाई ख्रिस्टीय मण्डली मिलेर मण्डली र ख्रिस्ट समाजबाट अन्त्य गरौं। सबैलाई सम्मान व्यवहार गरौं, आदर गरौं, मान गरौं र सम्मान गरौं। ख्रिस्टको प्रेमलाई हाम्रो घर, गाउँ, समाज र देशमा ज्योति चाहिँ छरौं। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना गरौं। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद चढाउँछौं, धन्यवाद दिन्छौं, किनकि तपाईले हामीलाई एउटा जीवित आशा दिनुभएको छ। तपाईले हामीलाई आफ्नो रगतद्वारा किन्नु भएको छ। तपाईले हामी विभिन्न जाति र वर्गका मानिसहरूलाई तपाईँ एक परमेश्वरका सन्तान हुने अवसर दिनुभएको छ। यो अवसरलाई सम्मान गर्न हामीलाई सिकाउनुहोस्।
एक अर्कालाई आदर गर्न सिकाउनुहोस्, एक अर्कालाई परिवारको एक सदस्य झैँ व्यवहार गर्न हामीहरूलाई सहयोग गर्नुहोस्। तपाईको पवित्र आत्माद्वारा जसरी तपाईले पहिलो मण्डललाई एकजुट गर्नुभयो, जसरी भिन्नतामा पनि एकता कायम ल्याउनु भयो, त्यो कुरालाई हाम्रो जीवनमा पनि व्यवहारमा प्रयोग गर्नको निम्ति सिकाउनुहोस् र निरन्तर सहयोग गर्नुहोस्। तपाईको महिमाको निम्ति र तपाईको नामको खातिर तपाईलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईको चरणमा तपाईको पुत्र येशू ख्रीष्टद्वारा ल्याउँदछौँ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।